सरकारी काम र सेवा अब आफ्नै हातमा। नेपाल सरकारले 2077 माघ 2 गते शुक्रबारका दिन सरकारका सम्पूर्ण वेबसाइटहरूले एकै एप्समा चल्ने गरी एकै एप्सबाट सरकारी काम पुर्याउने गरी अब लाइनमा नलाग्नुपर्ने गरी सरकारले आज एउटा एप्लिकेसन लन्च गरेको छ जसको नाम रहेको छ नागरिक एप भन्ने। यसबाट अब तपाईँहरूले तपाईँको यातायातको राजस्व, तपाईँले लोकसेवाको कार्यालयको, तपाईँको भ्याट लगायतका सम्पूर्ण कामहरू तपाईँले अब एउटै एप्लिकेसनबाट गर्न सक्नुहुनेछ। यो एप्लिकेसन्स नेपाल सरकारले नागरिकलाई लाइनमा लाग्ने झन्झट लगायतका अन्य भ्रष्टाचार हुने कामहरू नियन्त्रण गर्नका लागि लन्च गरेको। यो एप्लिकेसनको सहायताले तपाईँले अब घरमै बसी बसी आफ्नै मोबाइलबाट सरकारी कामकाजहरू मोबाइलबाटै गर्न सक्नुहुन्छ। आउनुहोस् यो एप्सका बारेमा अधिक जानौँ, यो एप्सलाई कसरी प्रयोग गर्ने, कसरी एक्टिभ गर्ने, यसको कसरी सञ्चालन गर्न सकिन्छ त्यस बारेमा हामी छलफल गर्नेछौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अन्त साथीहरू, तपाईँले यो एप्लिकेसन युज गर्नका लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला, अनि तपाईँलाई म यसको डाउनलोड लिङ्क पनि चाहिँ डिस्क्रिप्सन बक्समा दिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। नभए तपाईँ प्ले स्टोरमा आएर यहाँ लेख्नु होला तपाईँले नागरिक एप भनेर लेख्नु होला र यसलाई सर्च गरिदिनु होला। यति गर्ने त्यतिकै यो नागरिक एपको यो आउँछ, यो एउटा लोगो तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खालको यो लोगो भएको होला आउँछ। यो चाहिँ अहिले बिटा भर्जनमा छ। यसबाट तपाईँले अहिले यहीँ भनेको छ तपाईँलाई यो प्यान रेजिस्ट्रेसन, फेस रिकगनाइजेसन एप लगायतको धेरै कुराहरू छन्। यसमा तपाईँले सिम्पली यहाँनिर डाउनलोड रहेको अप्सनमा डाउनलोड गरिदिनु होला। मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। त्यसपछि यसलाई ओपन गरिदिनु होला, यहाँ ओपनमा क्लिक गर्नुहोला र ओपन गरिसके तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ। यो ओपन हुने बित्तिकै यहाँ तपाईँलाई नागरिक एपको चाहिँ सरकारी सेवा हात हातमा भन्ने चाहिँ यसको स्लोगान, यसले चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ यहाँ तपाईँले छानेको, जस्तै मैले यहाँ नागरिक एप स्वागत छ नेपालीमा मैले टिक लगाएँ, त्यसपछि यहाँ अगाडि बढ्नुहोस् भनेको ठाउँमा क्लिक गरिदिनु होला। यहाँ पछि चाहिँ तपाईँलाई अब यहाँ हेर्नुहोस्, तपाईँलाई चाहिँ यहाँ चाहिँ तपाईँको सरकारी डकुमेन्टहरू माग्छ, यो त्यसै खोल्दैन तपाईँलाई, र तपाईँको यहाँ नम्बर सम्बर लगायतका माग्छ। यहाँ सबै कुराहरू म तपाईँलाई जानकारी गराउने छु, मैले जे जे कुराहरू फलो गर्छु त्यही कुरा तपाईँहरूले पनि फलो गर्दै जानुहोला। अब यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ चाहिँ नागरिकता विवरण भनेको छ, अनि त्यसपछि तपाईँलाई यहाँ चाहिने भनेको नागरिकता विवरण छ, यहाँ नागरिकता विवरण, त्यसपछि यहाँ अर्कोमा जानुहोला, त्यसपछि यहाँ स्थायी लेखा नम्बर, प्यान विवरण पनि छ। त्यसै गरी तपाईँलाई यहाँ चाहिँ अर्को छ सञ्चय कोष लगायतको धेरै कुरा छ, नागरिक लगानी कोष लगायतको सबै कुरा छ। अब यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ अन्य सेवाहरू भनेको मतदाता परिचय पत्र, गुनासो दर्ता, लोकसेवा, सामाजिक सुरक्षा लगायतको सम्पूर्ण कुरा छन्। अब यहाँ एप सुरु गर्नुहोस् भनेको यहाँ जुन छ यहाँनिर क्लिक गरिदिनु होला। अनि यहाँ गरिसकेपछि अब तपाईँलाई हेर्नुहोस् यहाँ भनेको छ नागरिक एपमा दर्ता हुनका लागि नागरिकले आफ्नै नाममा दर्ता भएको, अब यसमा तपाईँले अर्काको नामको नम्बर राखेर तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले आफ्नै नाममा भएको गर्नुपर्ने हुन्छ, किनभने यसले एकचोटि तपाईँले यहाँ नम्बर हालेपछि यसले कन्फर्मेसनका लागि ओटिपी दिन्छ, वान टाइम पासवर्ड। त्यही भएर यहाँ तपाईँले आफ्नो नामको राख्नुपर्ने हुन्छ, जस्तै मैले यहाँ मेरो नम्बर राखेँ, मैले यहाँ मेरो नम्बर राख्छु र सिम्पल्ली, अनि त्यसपछि यहाँ छ नम्बरको तपाईँकोमा चाहिँ ओटिपी आउँछ, मैले अगाडि बढ्नुहोस् भनेमा थिच्छु एकचोटि, यहाँ तपाईँले नि यसरी नै यहाँ थिच्दिनु होला। उहाँको चाहिँ अब हेर्नुहोस् हामीलाई छ नम्बरको चाहिँ ओटिपी आउँछ यहाँ प्रमाणितलाई, हाम्रो यहाँ आइसकेको छ यहाँ 93-10-37 हामीलाई यहाँ आइसकेको छ, यो हेर्नुहोस् आयो। त्यसपछि अब सिधै यहाँ त्यसपछि यहाँ अगाडि बढ्नुहोस् भनेको चाहिँ यहाँ क्लिक गरिदिनु होला। यहाँ बढिसकेपछि अब तपाईँलाई यहाँ चाहिँ परिचय पत्र छनौट गर्नुहोस् भनेको छ, यहाँ तपाईँले परिचय पत्र छनौट गर्नुहुन्छ नागरिक एपमा दर्ता हुनका लागि नागरिकले आफ्नो विवरण भनेको, अब यहाँ यहाँ क्लिक गरिदिनु होला यो एरो ठाउँमा। यहाँ चाहिँ अब तपाईँले के राख्न चाहनुहुन्छ, जस्तै नागरिकता, नागरिकता, नागरिकता राखिदिनु होला, र त्यसपछि चाहिँ नागरिकता नम्बर यहाँ तपाईँलाई अब राख्नुहुन्छ, नागरिकता नम्बर, त्यसपछि जारी जिल्ला, जन्म मिति र नागरिकता जारी भएको मिति तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् म यहाँबाट राखिदिन्छु, यति यो डिटेल भरिसकेपछि तपाईँले यहाँ चाहिँ यो त्यसपछि अगाडि बढ्नुहोस् म क्लिक गरिदिनु होला। अब यहाँ हेर्नुहोस् यहाँनिर भनेको छ हामीलाई नागरिकता नम्बर यति यति गृहमा मन्त्रालयको रेकर्डमा भेटेन, कृपया विवरण रुजु गरी पुनः प्रयास गर्नुहोस् भनेको छ। अब तपाईँलाई यसले किनभने चाहिँ यो तपाईँको कुनै कुनै अझै यो अनलाइन सिस्टममा नभएका नागरिकताहरूको तपाईँले यहाँ डिटेल राख्नुभयो भने तपाईँले चाहिँ यहाँ जाँदैन, त्यही भएर तपाईँले चाहिँ परिचय पत्र नम्बर जुन तपाईँको चाहिँ मतदाता परिचय पत्र त्यो तपाईँले यहाँ राख्नु होला, जस्तै म यहाँ राख्छु मेरो। फेरि तपाईँले एकचोटि ब्याक गरेर आउनु होला, ब्याक गरेर आइसकेपछि यहाँ यो परिचय पत्र प्रकार भनेको यहाँ गएर तपाईँले यहाँ छनौटमा गएर मतदाता परिचय पत्रमा क्लिक गर्नु होला। यो गरिसकेपछि तपाईँलाई मतदाता परिचय पत्र नम्बर माग्छ, यहाँ तपाईँले आफ्नो मतदाता परिचय पत्र नम्बरमा भएको चाहिँ तपाईँले यहाँ नम्बर राख्नुपर्ने हुन्छ, जस्तै यहाँ मैले मेरो मतदाता परिचय पत्र नम्बर राख्छु, यो राखेँ। त्यसपछि अब जन्ममिति भनेर यसमा पनि भनेको छ, यसमा पनि तपाईँहरूले आफ्नो चाहिँ जन्ममिति राख्नुपर्ने हुन्छ,
यति राखिसकेपछि अब तपाईँले यसलाई चाहिँ यहाँ तल गएर अगाडि बढ्नुहोस् भनेको ठाउँमा क्लिक गरिदिनु होला। अब यहाँ हेर्नुहोस् अगाडि बढ्नुहोस् भनेको ठाउँमा क्लिक गर्छ यहाँ तपाईँको, यसले अलि भेरिफाई गरिसकेको छ। अब यहाँ तपाईँलाई हेर्नुहोस् यहाँ डिटेलमा तपाईँलाई देखाउँछ, यति तपाईँले हाल्ने बित्तिकै तपाईँलाई यहाँ तपाईँको जुन चाहिँ हो सबै कुरा यहाँ डिटेलमा देखाइसकेको छ। तपाईँको नागरिकताको तपाईँको सब विवरणहरू अब यहीँमा देखाउँछ, तपाईँको जुन मतदाता परिचय पत्रमा भएको सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको नाम अलरेडी आउँछ, तपाईँको जिल्ला, तपाईँको टोल सबै तपाईँको यहाँ आउँछ। अब यति भइसकेपछि तपाईँले यहाँ सिधै यो अगाडि बढ्नुहोस्, तल स्क्रोल गर्दा अगाडि बढ्नुहोस् म क्लिक गरिदिनु होला। अब यहाँ तपाईँले टोलको नाम पनि राख्नुहोस्, अब सिधै त्यसपछि यहाँ तल आएको यो जुन अगाडि बढ्नु बटनमा क्लिक गरेर अगाडि बढ्दैन। अब पिनकोड सेभ गर्न चाहनुहुन्छ तपाईँले पिनकोड सेभ गर्न सक्नुहुन्छ, नभए तपाईँ एपमा जानुहोस् भने सिधै एपमा जानु होला, तपाईँले एपमा जानु सक्नुहुन्छ पिनकोड सेभ नगरेर। अब यहाँ तपाईँको आइसकेको छ, हेर्नुहोस् तपाईँले यहाँमा तपाईँलाई धेरै कुरा देखिसकेको छ। यहाँ पेन, शैक्षिक विवरण, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा, मेरो गुनासो, नागरिकता, राहदानी र मतदाता परिचय पत्र लगायतका कुरा छन्। तपाईँले यहाँ आफ्नो फोटो पनि सेभ गर्नुहुन्छ, जस्तै माथिमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्वागत भनेको, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक चाहिँ तपाईँले आफ्नो फोटोमा नि फोटो छनौट गर्नुहोस् भनेर फोटो छनौट गर्न सक्नुहुन्छ। फोटो अपलोड गर्नुहोस् न, क्लिक गरेपछि यसले फोटो अपलोड गर्छ। यहाँ मेरो माथि फोटो आइसकेको छ। अब तपाईँले यहाँबाट जुन अहिले बेटा भर्जनमा छ, अरू कुरा थपिने क्रममा छ, जस्तै अन्त तपाईँले यहाँबाट सिधै प्यान लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अब तपाईँले यहाँबाट तपाईँको पुरानो प्यान प्यान गरेर बुझ्न सक्नुहुन्छ, नत्र प्यान दर्ता गर्ने तपाईँले यहाँ तल आएको प्यान दर्ता गर्नु, यहाँ क्लिक गरेर प्यान दर्ता पनि गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले चाहिँ अब लिङ्क कोड यहाँबाट सिधै तपाईँले यहाँ नागरिकता नम्बर यतातिर यहाँबाट गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको अरूको शैक्षिक विवरण भनेको तपाईँले यहाँ गएर नतिजा हेर्न सक्नुहुन्छ, मार्कसिट हेर्न सक्नुहुन्छ, रजिस्ट्रेसन नम्बर यहाँ राखेर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एसएलसीको पनि हेर्न सक्नुहुन्छ, सबै कुराहरू यहाँबाट छ। र त्यसै गरी तपाईँको अन्य कुराहरू चाहिँ तपाईँले अब गुनासो दर्ता गर्नु, यहाँ तपाईँले गुनासोमा गएर चाहिँ यहाँ गुनासो चाहिँ गुनासो दर्ता गर्नुहोस् भने क्लिक गरेर तपाईँले आफ्ना गुनासाहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ भने, त्यसै गरी तपाईँको अब यहाँनिर नागरिकता सम्बन्धी यहाँ तपाईँले नागरिकताको नागरिकता नम्बर, नागरिकता जारी भएको जिल्ला र जन्ममिति राखेर तपाईँले यहाँ नागरिकताको विवरण पाउन सक्नुहुन्छ। राहदानीको लागि तपाईँले राहदानीमा क्लिक गरेर राहदानी नम्बर राखेर तपाईँले अगाडि बढेर हेर्न सक्नुहुन्छ सबै कुराहरू। त्यसरी मतदाता परिचय, मतदाता परिचय पत्रमा तपाईँले क्लिक गरेर यहाँ तपाईँको हेर्नुहोस् यसरी चाहिँ मतदाता परिचय पत्रको यहाँ मेरो डिटेल देखाएको छ। यस्तै किसिमको डिटेलमा तपाईँले चाहिँ आफ्नो डिटेलहरू पनि हेर्न सक्नुहुन्छ मतदाता परिचय पत्र लगायतको। र त्यसै गरी अब तपाईँलाई अन्य कुराहरू अहिले यहाँ ड्यासबोर्ड, यहाँ तल ड्यासबोर्ड छ यसको इन्टरफेसमा, यहाँ ड्यासबोर्ड हेर्न सक्नुहुन्छ ड्यासबोर्ड। अनि यतातिर चाहिँ मेसेजिङ छ, नोटिफिकेसन, यतातिर चाहिँ प्रोफाइल रहेको छ, मेरो क्रियाकलाप, तपाईँले आफ्नो क्रियाकलाप के रहेको छ त्यो तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँबाट गएर मेरो क्रियाकलाप हेर्न सक्नुहुन्छ। अहिले यो कुरामा चाहिँ यो बिटा भर्जनमा छ, त्यही भएर अहिले यसमा चाहिँ खासै डाटाहरू त्यस्तो केही राखिएको छैन। केही समयपछि तपाईँको यसमा पुरै डाटा राखिन्छ, त्यति बेला चाहिँ तपाईँले अब हेर्न सक्नुहुन्छ, त्यति बेला चाहिँ हेरेर गर्न पनि सक्नुहुन्छ। अहिले यो भर्जनमा चाहिँ यो अहिले बिटा भर्जन भएको यसमा चाहिँ अहिले हाललाई यति कुराहरू मात्र राखिएको छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ अहिले तपाईँलाई मैले सामान्य रूपमा देखेँ, केही समयपछि यसमा सबै कुराहरू समेटिनेवाला छ। यो एप्स एकदमै युजफुल छ, तपाईँहरू सम्पूर्णले यो एप्स युज गर्नुपर्छ।